प्रहरीको कुटाइले एक युवक घाइते, कुटाइबाट आँखा र अनुहारमा गम्भीर चोट, यसबारे सम्पूर्ण जानकारी। कक्षा बाह्रको नतिजा सार्वजनिक। बर्ड फ्लू देखिएपछि उपत्यकामा कुखुराको मासुको मूल्य घट्यो। प्रधानमन्त्रीको कार्यक्रमका लागि मन्त्रीले मागे चन्दा। गैर आवासीय नेपालीलाई बिना शर्त अन अराइभल भिसा खुल्ला। मङ्गलबारदेखि बेसी सहर चामे सडक 3 दिन बन्द हुने। माघ 21 गतेबाट जुत्ता चप्पल व्यापार मेला 2077 सुरु हुँदै ओलीको कदमको विरोधमा उत्रिए काङ्ग्रेसका भातृ संगठन। एकै दिन 88,000 नेपाली लगाए कोरोना विरुद्धको खोप। उप प्रधानमन्त्री पोखरेल नुवाकोट पुग्दा नेकपाका कार्यकर्ता बीच कुटाकुट। 31 जिल्लामा निशुल्क इन्टरनेट, सबैलाई खुसीको खबर। 77 जिल्लामा भूमि आयोगका पदाधिकारी नियुक्त। रेल चलाउन अब छिट्टै जनकपुर आउँछु प्रधानमन्त्री ओली। सुनको भाउ आज तुलामा 500 बढ्यो, लगायतका महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकबिन, समाचारको सुरुमा कक्षा बाह्रको नतिजा आएको प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको नतिजा सार्वजनिक गरेको छ। केही बेर अघि सम्पन्न बोर्ड बैठकको निर्णयपछि नतिजा सार्वजनिक गरिएको हो। बोर्डले यस वर्ष 40% अङ्कका लागि मात्र परीक्षा लिएको थियो। थप 40% अङ्क कक्षा 11 र 20% अङ्क कक्षा 12 आन्तरिक मूल्याङ्कनबाट जोडेर नतिजा प्रकाशित गरिएको छ। कोरोना भाइरस संक्रमणका कारण गत वैशाखमा हुन नसकेको कक्षा 12 परीक्षा 9 मङ्सिरबाट सुरु भएको थियो। परीक्षामा देशभरबाट 4,32,000 परीक्षार्थी सहभागी भएका थिए। परीक्षामा पास हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई बधाई तथा शुभकामना र परीक्षामा असफल हुनुभएका सम्पूर्ण साथीहरूलाई पुनः मेहनतका साथ पढ्न अनुरोध गर्दै अर्को समाचारतर्फ लागौं। उपत्यकामा बर्ड फ्लू देखिएपछि कुखुराको मासुको मूल्य घटेको छ। पशु सेवा विभागले शुक्रबार काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 7 साङ्ले खोला फुचुङमा नमुना परीक्षण गर्दा किसानले पालेका हाँस र टर्कीमा शनिबार बर्ड फ्लू संक्रमण पुष्टि भएको थियो। बन्दाबन्दी खुलेसँगै निरन्तर रूपमा बढिरहेको कुखुराको मासुको मूल्य प्रति किलो 370 रुपियाँसम्म पुगेको थियो। शनिबार तारकेश्वरमा बर्ड फ्लूको संक्रमण देखिएसँगै कुखुराको मासुको मूल्य घट्दै प्रति किलो 350 रुपियाँमा झरेको बताइएको छ। मासु व्यवसायी सङ्घले भने मासुको मूल्य घट्नुमा बर्ड फ्लू मात्रै कारण नभएको दावी गरेको छ। सङ्घका अध्यक्ष जङ्गबहादुर बिसीले अहिलेसम्म कुखुरामा संक्रमण नदिएकाले उपभोक्तालाई नआत्तिन समेत आग्रह गरेका छन्। यो रोग मानिससँग सम्बन्ध नभई पञ्चीजन्य रोग भएकाले आत्तिहाल्नुपर्ने अवस्था नभएको उनले बताए। मासुको मूल्य घटेसँगै कुखुरा पालक किसानहरू त्रसित भएका छन्। कोरोना महामारीका कारण लामो समयसम्म थला परेको पोल्ट्री व्यवसायले लय समातिरहेको बेला बर्ड फ्लू भित्रिनु किसानका लागि थप चिन्ताको विषय बनेको सरकारवालाहरूको भनाइ छ। कुखुरामा संक्रमण पुष्टि भइ नसकेकाले किसानहरूलाई हताश नहुन पोल्ट्री व्यवसायी महासङ्घले आग्रह गरेको छ। यो खबर आजको आर्थिक अभियानमा छापिएको छ। त्यसै गरी अर्को समाचार, जुत्ता चप्पल तथा व्यापार मेलाको आयोजना सुरु हुने भएको छ। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालको आयोजनामा माघ 21 गतेदेखि काठमाडौँको भिरकुटी मण्डलमा हुने भएको हो। स्वदेशी उत्पादनको प्रवर्धन र विकासका निमित्त एसोसिएसनले हरेक वर्ष झैँ यस वर्ष समेत जुत्ता चप्पल व्यापार मेला गर्ने भएको हो। आम उपभोक्ताको बीचमा आफ्ना उत्पादनहरू पुर्याउने, परिचित गराउने मुख्य उद्देश्यका साथ समग्र बिग्रिएको अर्थतन्त्रलाई चलायमान बनाउन र व्यापारिक र व्यवसायिक क्रियाकलापहरूलाई सहज बनाउँदै लैजान एसोसिएसनले एक्सपोको आयोजना गर्न थालेको हो। एफम्यान फुटवेयर बिजनेस एक्सपो 2077 नामक दिइएको एक्सपो माघ 21 गतेदेखि 2077 फाल्गुन 10 गतेसम्म प्रदर्शनी मार्ग स्थित भिरकुटी मण्डलमा आयोजना हुनेछ। फुटवेयर एक्सपो 2021 नेपाली ब्रान्डहरू फिट राइट, ल्यान्ड वाक, फर्ट वाक, आगास, कोसेली, रड, सुन्जाल, हाइलाइफ, क्रस रोड, रोयल सुज, बिएफ, डियरिल, गोल्ड स्टार, बोज सुज, किम सुज, त्यसै गरी भेनस, फुट स्पेप, शिखर सुज, ब्याम्बो सुज, पिजी लगायतका सहभागी रहेका छन्। त्यसै गरी COVID-19 विरुद्धको कोभिसिल्ड खोप आइतबार 88,700 व्यक्तिले लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार प्रदेश नम्बर 1 12,763, प्रदेश नम्बर 2 11,057, बागमती प्रदेशमा 28,683, गण्डकी प्रदेशमा 12,311, लुम्बिनी प्रदेशमा 10,760, कर्णाली प्रदेशमा 5,556,
र सुदूरपश्चिम प्रदेशमा 6,877 जनालाई खोप लगाइएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको उक्त खोप यही माघ 14 गतेदेखि देशभर 185 खोप केन्द्रबाट अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी सहित अन्यलाई दिन थालिएको हो। मन्त्रालयले पहिलो चरणमा प्राथमिकताका प्राप्त लक्षित समूहमा पर्ने व्यक्तिमध्ये स्वास्थ्यकर्मीले काउन्सिल दर्ता, आधिकारिक परिचय पत्र र संस्थाबाट प्रमाणीकरण गरेको विवरण तथा अन्य व्यक्तिका हकमा सम्बन्धित कार्यालयले गरेको सिफारिस पत्रको जिल्ला स्वास्थ्य कार्यालयमा नाम दर्ता गरी खोप लगाउन आग्रह गरेको छ। सामान्य असरमा खोप लगाएको ठाउँमा दुख्ने, सामान्य सुनिने, टाउको दुख्ने, अल्छी लाग्ने, जिउ दुख्ने, जोड्ने सामान्य दुख्ने, शरीर चिसो भएको महसुस गर्ने र सामान्य ज्वरो तथा वाकवाकी लाग्ने सामान्य असर देखिएको छ। त्यसै गरी सरकारले गैर आवासीय नेपालीका लागि त्रिभुवन विमानस्थलमा बिना शर्त अन अराइभल भिसा खुला गरेको छ। अध्यागमन विभागले सूचना जारी गर्दै अन अराइभल भिसा पाउने सूचीमा गैर आवासीय नेपालीलाई समेत राखिएको छ। यसअघि सरकारले सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाट पूर्व स्वीकृति लिएर आएमा मात्र अन अराइभल भिसा दिने गरेको थियो। अध्यागमन विभागले 10 मङ्सिर 10 पुष र 11 माघको अनुसार मन्त्री परिषदको निर्णयबाट भएका व्यवस्थाहरू सार्वजनिक गरेको छ, जसअनुसार अब नेपाली मुलुकका लागि विदेशी राहदानीमा जन्मस्थान नेपाल उल्लेख भएको वा नेपालीसँग नाता सम्बन्ध भएका वा गैर आवासीय नेपाली नागरिकलाई बिना शर्त अन अराइभल भिसा दिइने भएको छ। यसबाहेक कूटनीतिक औपचारिक राहदान बाहेक वा युनियनका कर्मचारीले समेत बिना शर्त अन अराइभल भिसा पाउने भएका छन्। नेपालमा रहेका अन्तर्राष्ट्रिय संस्थामा कार्यरत विदेशीलाई समेत बिना शर्त अन अराइभल भिसा दिने निर्णय भएको छ। त्यसै गरी अर्को समाचार, सरकारले कोरोना भाइरस नियन्त्रणका लागि गत वर्ष चैतदेखि नेपाल भारत सीमानाकामा गरेको कडाई सरकारले खुलाउने निर्णय गरे पनि कार्यान्वयनमा भने आइसकेको छैन। मन्त्री परिषद बैठकले सुदूरपश्चिममा रहेका नेपाल भारतमा सीमानाका खुला गरे पनि यात्रुलाई भने स्थानीय प्रशासनले सहज रूपमा आवागमन गर्न नदिएको गुनासो रहेको छ। कञ्चनपुरसित जोडिएको गड्डा चौकी नाका र डोके बजार नाकाबाट भारतमा मजदुरीका लागि जाने नेपालीलाई प्रक्रिया पूरा गरेर जान दिए पनि यात्रा भने सहज नभएको भनाइ छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महोतले सीमानाकामा निर्वाध रूपमा खुला नरहेको जानकारी दिनुभयो। मन्त्री परिषदले गरेको निर्णयका विषयमा हामीले बोल्न मिल्दैन, उहाँले भन्नुभयो। औषध उपचार लगायतका अत्यावश्यक कामका लागि हामीले सिफारिस गरेका आधारमा भारत आउने जाने भइरहेको छ। उहाँले नाका सञ्चालन भएका विषयमा प्रशासन कार्यालयले सूचना समेत जारी नगरेको बताउनुभयो। भारत जाने नेपालीलाई भारतीय पक्षबाट पनि यहाँ नाकामा रोकटोक छैन। कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्गबहादुर मल्लले नाका खुलाउने विषयमा भारतीय पक्षसित पनि समन्वय हुनुपर्नेमा जोड दिनुभयो। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रमका लागि मन्त्रीले नै चन्दा मागेका छन्। सिराहा सदरमुकाममा सोमबार हुन गइरहेको स्वर्गीय हेमनारायण यादवको 17 स्मृति सभामा सहभागी हुन प्रधानमन्त्री ओली आउँदैछन्। उक्त कार्यक्रमका लागि कानुन मन्त्री लीलानाथ श्रेष्ठले सरकारी कार्यालयसँग चन्दा मागेका छन्। मन्त्री श्रेष्ठ नेकपाका सिराहा इन्चार्ज हुन्। उनकै हस्ताक्षरमा सरकारी कार्यालयमा आर्थिक सहयोग माग्दै पत्राचार गरिएको छ। स्वर्गीय हेमनारायण यादवको 17 स्मृति दिवसका लागि मन्त्री श्रेष्ठले विभिन्न कार्यालयमा पत्र मार्फत आर्थिक सहयोग माग गरेका छन्। कार्यालयहरूमा पठाइएको पत्रको रकम उल्लेख नगरिए पनि मन्त्री श्रेष्ठले रु 50,000 उपलब्ध गराउन दबाब दिएको एक कार्यालय प्रमुखले बताएका छन्। त्यसै गरी अब सुन सम्बन्धी जानकारी, सुनको भाव आज तोलामा 500 रुपियाँले बढेको छ। हिजो तोलामा 92,100 रुपियाँ तोकिएको सुनको भाव आज तोलामा 92,600 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अस्तिभन्दा हिजो तोलामा 100 रुपियाँले बढेर सुनको भाव हिजो तोलाको 92,100 रुपियाँ निर्धारण गरिएको थियो। चाँदीको भाव भने बढेको छ। चाँदीको भाउ आज एकै दिन तोलामा 80 रुपियाँले बढेर तोलाको 1400 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यसै गरी उप प्रधानमन्त्री ईश्वर पोखरेल नुवाकोट पुग्दा नेकपाका दुई समूहका कार्यकर्ताबीच कुटाकुट भएको छ। कार्यकर्ता भेलामा सहभागी हुन सोमबार नुवाकोट पुगेका पोखरेललाई नुवाकोट आदर्श बहुमुखी क्याम्पस अघि दाहाल नेपाल समूहका कार्यकर्ताले अवरोध गरेपछि कुटाकुट भएको हो। दुई पक्षका कार्यकर्ताबीच भएको झडपमा केही व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। घाइते 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सो क्रममा उप प्रधानमन्त्री पोखरेलको सवारी गाडीमा तोडफोड समेत भएको छ। घटनापछि सो क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। त्यसै गरी कुवेतको आवासीय कानून उल्लङ्घन गरेका नेपाली सहित विदेशी नागरिकलाई वैधानिकता कायम गर्न त्यहाँको सरकारले समयावधि थप गरेको जनाएको छ।
कुवेतको आन्तरिक मामिला मन्त्रालयले कुवेतको आवासीय कानुन उल्लङ्घन गरेका विदेशी नागरिकलाई कानुनी अनुसन्धान बिना तोकिएको जरिवाना तिरेर स्वदेश फर्कन वा आफ्नो कानुनी वैधता कायम गर्न पाउने अवधि थप गरिएको हो। कानुनी वैधता कायम गर्न वा कुवेत छाडी स्वदेश फिर्ता हुनका लागि 31 जनवरी 2021 समय अवधि तोकिएकोमा यो अवधि बढाएर फेब्रुअरी 1 अर्थात् भोलिदेखि सुरु हुने गरी मार्च 2 सम्मका लागि थप गरिएको कुवेत स्थित नेपाली दूतावासले जनाएको छ। त्यसै गरी गण्डकी प्रदेश अन्तर्गत पहाडी र हिमाली जिल्ला जोड्ने एकमात्र बेसी सहर चामे सडक 3 दिनका लागि बन्द गरिने भएको छ। लमजुङ र मनाङ जोड्ने उक्त सडकको स्तर उन्नति गर्नका लागि मङ्गलबार बिहान 10 बजेदेखि बिहिबार राति 10 बजेसम्मका लागि पूर्ण रूपमा बन्द गरिने भएको हो। जिल्ला प्रशासन कार्यालयले एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी गराएको हो। उक्त सडक खण्ड अन्तर्गत लमजुङको उत्तरी भेग मर्स्याङ्दे गाउँपालिका 4 स्यागी निरको सडकमा ढलान कार्य हुने र सो स्थानमा सडक निकै साँगुरो भएकाले साना ठुना सबै प्रकारको सवारी साधन आवजातमा पूर्ण रोक लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी काजीमान सुनारले बताउनुभयो। उहाँले भन्नुभयो, डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयबाट प्रशासनलाई उक्त सडकमा सबै प्रकारका सवारी सञ्चालनमा रोक लगाएर निर्माण कार्य अगाडि बढाउन र सहज बनाउन अनुरोध गरेसँगै निर्माण कार्यलाई मध्यनजर गर्दै उक्त समय बन्द गर्न थालेका हुँ। डुमेर बेसी सहर चामे सडक योजना कार्यालयका इन्जिनियर तथा सूचना अधिकारी सूरज महर्जनका अनुसार उक्त स्यागी निरको 100 मिटर खण्डमा ढलान पिसिसी कार्य गरिने भएको हुनाले नेपाली सेनाले भिड खोपेर निर्माण सम्पन्न गर्दै विक्रमसम्म 2069 सडक डिभिजन कार्यालयले दमौली तनहुँलाई हस्तान्तरण गरेको थियो। दर्शकबिन, त्यसै गरी प्रहरीद्वारा कुटपिट गरेको बारे योगेश भट्टराईले आफ्नो फेसबुकमा लेखेको स्टाटसले निकै चर्चा पाइरहेको छ। असंवैधानिक र प्रतिगामी कदमका विरुद्ध आज अनेरसोभीको आयोजनामा काठमाडौँको बानेश्वरमा भएको शान्तिपूर्ण विरोध कार्यक्रम सम्पन्न भएर फर्कने क्रममा अनेरसोभी केन्द्रीय सदस्य पर्सुन कार्कीलाई गिरफ्तार गरी प्रहरी बिहानमा राखेपछि प्रहरीद्वारा निर्मम कुटपिट गरेको घटनाको नेकपा केन्द्रीय सङ्घर्ष समितिले घोर निन्दा गर्दछ। प्रहरीको कुटाईबाट पर्सुन कार्कीको आँखा र अनुहारमा गम्भीर चोट लागेको छ। यस्तो निन्दनीय कार्य गर्ने प्रहरीमाथि कारवाही गर्न माग गर्दछौँ भनेर योगेश भट्टराईले फेसबुकमा स्टाटस लेखेका छन्, जसमा हजारौंले प्रहरीको सपोर्ट गरेका छन् भने थोरैले मात्र विरोध गरेका छन्, जसमध्ये केही कमेन्ट यस्ता रहेका छन्। योगेशजी, अब जनताले तिम्रो हालत यही गर्नेवाला छन्। केही दिनमा तिम्रो मालिकका कुर्सीका लागि जनता सती जान र देश अनिर्णयको बन्दी हुनै सक्दैन मामुली कार्यकर्ता। त्यसै गरी यस्तै सबक सिकाएछन् नेपाल प्रहरीले। अझै यस्ता झोलेहरूलाई तह लगाउनुपर्छ र सकेसम्म सङ्घर्ष समितिलाई नै दनक देऊ। भ्रष्ट योगेश पहिला कर्णालीको सोझो र इमान्दार छोरो ज्ञानेन्द्र साईलाई कुट्न लगायो, अब तिम्रो दिन गन्ती सुरु भनेका छन्। त्यसै गरी अर्को कमेन्टमा भनिएको छ, वर्दीमा रहेको प्रहरीलाई हातपात गर्न खोज्दा मार्सण्डेको स्यालले रामधुलाई हनुमान फुलाई खाएका छन्। सलाम छ नेपाल प्रहरीलाई लगायत थुप्रै कमेन्टहरू देख्न सकिन्छ। दर्शकवृन्द, यो घटनाबारे तपाईँलाई केही भन्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को समाचार, नेपाल दूरसञ्चार प्राधिकरणले 31 जिल्लामा निशुल्क रूपमा इन्टरनेट पुर्याएको जनाइएको छ। प्राधिकरणले आज एक सूचना जारी गर्दै ग्रामीण दूरसञ्चार कोषको रकम प्रयोग गरेर उक्त जिल्लामा ब्रोडब्यान्ड नेटवर्क निर्माणको काम सम्पन्न भएको जनाइएको हो। 31 जिल्लाका गाउँपालिका, नगरपालिका, वडा कार्यालय, सामुदायिक विद्यालय, सामुदायिक स्वास्थ्य संस्था र केन्द्रहरूमा अस्पतालहरूमा निशुल्क इन्टरनेट पुर्याइएको प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले बताए। उनका अनुसार उक्त परियोजना अन्तर्गत ताप्लेजुङ, सङ्कुवासभा र सोलुखुम्बु, अछाम, बझाङ र बाजुरा गरी 6 जिल्लामा मर्कन्टाइल कम्युनिकेसन प्रणालीले इन्टरनेट जडान गरेको छ। बैतडी, डडेलधुरा, दार्चुला र डोटी गरी 4 जिल्लामा भायानेट कम्युनिकेसनले जडान सम्पन्न गरेको छ। जाजरकोट, कालीकोट, रुल्पा, रुकुम, पूर्व रुकुम, पश्चिम डोल्पा, रुकुम, हुम्ला र मुगु गरी 9 जिल्लामा ओर्लिङ कम्युनिकेसनले ब्रोडल्यान्ड नेटवर्क निर्माणको काम सम्पन्न गरेको हो। त्यस्तै दैलेख, सुर्खेत, सल्यान, मन्याङ, मुस्ताङ, बागलुङ र म्याग्दीप, पाँचथर, भोजपुर, धनकुटा, तेह्रथुम र खोटाङ गरी 12 जिल्लामा टेक माइन्ड्स नेटवर्कले इन्टरनेट विस्तारको काम सम्पन्न गरेको हो। प्राधिकरणले उक्त जिल्लामा 2 वर्षका लागि निशुल्क रूपमा इन्टरनेट उपलब्ध गराउनेछ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।